हेलो साथी हर, गुड मर्निंग, वेलकम एन्ड वेलकम ब्याक टु आवर युट्युब च्यानल। यहाँ सम्पूर्णलाई फेरि पनि स्वागत छ। अनि म चाहिँ यहाँ सिमी टिप्न आएको, उताबाट तिबुङ्गी यताबाट तिबुङ्गी भन्ने भइरहेछ मलाई चाहिँ। तिमी चाहिँ कता कता तिमीहरूलाई त हो सिमी तरकारी पकाउने बेला भयो, अनि टिप्नु पऱ्यो तरकारी भनेर आएको हो। एक दुईवटा त टिटे गर्दा नि फल्या त, यहाँ छ टिटे गरेला, अनि ऊ त्यहाँ छ टिटे गरेला, यहाँ छ ऊ त्यहाँ छ ऊ, खै कहाँ गयो। टिटे गर्ला पनि रहेछ, खुर्सानी पनि फले रहेछ, यी खालको भेन्टा पनि फले रहेछ, यो त माटोमा डुब्यो भने त पुगिहाल्छ कि, निकालिहाल्नु पर्यो। म चाहिँ तरकारी हार्भेस्टिङ गर्दै आएको रहेको छ, थोरै थोरै, धेरै त होइन, एक दुई छाक तरकारी पकाउनु पऱ्यो भनेको केही छैन तरकारी भन्दै गर्थ्यो। अनि यहाँ बारीमा सिमी फलिरहेछ भनेर सिमी लिन आएको म। छुट्टा खरेला पनि टिपम है, यसलाई पनि टिप्दिउँ। अत्तिरी कति साह्रो, सुक्नलाई चाहिँ यहाँ कोही भेट है, बायो बिउ राख्न राख्नुभएको बा, मलाई के थाहा, बिहाले अब तरकारी पकाउनु परिगयो। जे काम पनि नसोधिकिने गऱ्यो भने मैले उल्टे नै गरेको हुन्छ क्या साथीहरू, दिमाग खराब। जिस्काउँदै हुनुहुन्छ त्यहाँबाट, जे काम पनि क्या उल्टे नै हुन्छ। टिप्न गएँ अनि सोच्न त सोचेको थिएँ कि बा मम्मीले गाली गर्नु नि भनेर, यस्तो उल्टे काम गर्छु कि मैले साथीहरू क्या, अनि मम्मीलाई भन्न पर्ने चाहिँ बरु मम्मी जानु न त्यो दिन तरकारी भनेर जान कार पल्टिराखेँ, यस्तै हुन्छ। बिउ राखेको तिपिस र भन्नु, बिउ राख्ने भनेको बिउ नै पाइन्न तिपी चाहिँ, अरे मलाई भने अन्त तपाईँलाई भन्नुहुन्छ, नसोधिकन गरेको कहाँ यस्तै हुन्छ। अब चाहिँ म छिटो खाना बनाउँछु अनि केटाहरूलाई स्कुल पठाउँछु, खाजा पनि बिहानै पठाइदिन्छु, अनि आज चाहिँ बजारतिर जाने काम छ, आमालाई हस्पिटल लगेर जान, ह पेट दुखेछ अरे अस्तिबाट, त पित्त थैलीभित्र पत्थर छ नि आमाको, अनि त्यो चाहिँ फेरि दुख्न सुरु गऱ्यो अरे, तिन चार दिन भयो दुख्न लगाएको, आज जाम त दिदी भएको बेलामा भनेर फोन गरेछ अघि नै आमाले, अनि जान भनेर अनि यहाँ छिटो पकाएर चाहिँ म
बजार जाने हो पाई हो कति त बिच्चको मिठो लाइनमा बसे यत्रो कि मान्छे अरे आज काम भएन देउसी भैलिन हस्पिटल बस्न हामी बसेर आज लास्टमा कामै भएन भिडियो एक्सरे गर्ने त्यो प्रेसर के अरे पत्थरीको प्रेसर कति प्रेसर प्रेसर गरेर आएको भगवान् पत्थरीको भिडियो एक्सरे गर्ने उसै बन्द भइसकेछ अनि त्यही भएको भएर आमै देख्दाखेरि देखिएन व्याख्या गर्छु कि आमै भन्ने हो कहाँ गरिहाल्ने अनि त्यहाँ फेरि भोलि 10 बजे नै छिट्टो आउनु भनेको छ अनि भोलि आउनु पर्ला यस्तो काम छ साथीहरू टन्टन पुरै काम अझ बेला बेला आउँछ अरे थाहा चल्नु त त्यही भर्खर के भन्न चाहन्छस् त्यो बारेमा अघि त अगाडि छोड लगेर मार्नु बिहाइ नगर्नु पऱ्यो होइन 17 वर्ष पनि 17 वर्षमा बिहा गरेको रे केटा पनि 17 वर्षको केटी पनि 17 वर्ष गरे माया गरेर बिहा गरेपछि त होइन त्यस्तो जबरजस्ती बिहा गरेपछि त किन मार्ने बरु मार्नु भन्दा त्यो छोड्नै मन लाग्यो भने छोडे हुन्थेन त मार्नुपर्छ त अर्काको छोरीलाई अरू ठाउँहरू भन्दाखेरि चाहिँ यो बागलुङ सुरक्षित छ भन्थेँ मैले तर आजकल त ए यो बागलुङमा नि यस्तो कहिले कोलाई मारे खान् कहिले कोलाई मारे खान् झ्याउला नि क्या आफ्नो छोराछोरी खान् डर लाउने यस्तो बारेमा त डर लाग्ने क्या अब जमाना नि कस्तो जमाना आयो गएको थियो डर लाउने आफ्नो छोराछोरीहरू छन् पछि के हुने कि कसो हुने कि आफू त बल्ल बल्ल के भन्ने आधी जिन्दगी छँदै खाएन नि भ्याच्छ कसैले हालेर मार्दैन के भन्ने कुरा देखेन कस्तो राम्रो देखेको यहाँ त अब लेख्ने सलक्क भइहाल्यो सिम्पल राम्रो देख्यो स्यारनको प्रोजेक्ट बनाएको थियो स्कुलको अनि त्यही भएर गएको त बाहिर सिधा त रात भइसकेको अझै 7 बजिसकेको कोचो बनाएर भ्याइएको होइन अझ तिन सोनियालाई यसको साथीलाई लेख त्यहीँ भनेर त्यहाँ डिजाइन बनाएर मात्र आएको अझ एउटा गाउन मैले जानियो के हो तिमीहरूको पारा पछाडि साइकलको पछाडि हेर त त्यहाँ अनि अस्ति नै ठेचारेर पछाडि कस्तो डाङ बसेको थियो फेरि त्यस्तै हुने विचार छ होइन घरि खालि साइकलको पछाडि नि भयो किन छुट्टाएको छ यसरी हिँड्छ क्या हात खुट्टा फाल्ने हात यसो मैले त भएको